ओम शान्ति। आज मिति 2078 साल श्रावण 16 गते शनिबार 31/7 सन् 2021 को बाबाको मुरली छ। मुरलीको मुख्य सारमा बाबाले भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। मिठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। हाम्रो बाबा आउनु भएको छ। हाम्रो बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। हामीलाई विश्वको मालिक बनाउन हामी उहाँको सम्मुख बसेका छौं। हामी उहाँको सम्मुख बसेका छौं। मिठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। हाम्रो बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन हामी उहाँको सम्मुख बसेका छौं। प्रश्न: कर्मको गहन गतिलाई जान्ने बच्चाहरूले कुन चाहिँ पुरुषार्थ अवश्य पनि गर्छन्? बाबाले प्रश्न गर्नुहुन्छ, कर्मको गहन गतिलाई जान्ने बच्चाहरूले कुन चाहिँ पुरुषार्थ अवश्य पनि गर्छन्? अच्छा, उत्तरमा सुन्नु। यादमा रहने, यादमा रहने, किनकि उनीहरूलाई थाहा छ यादबाट नै पुरानो हिसाब किताब चुक्ता हुन्छ। पुरानो हिसाब किताब चुक्ता हुन्छ। उनीहरूले जानेका छन् आत्माले यदि पुरानो हिसाब किताब कर्म भोग चुक्ता गरेन भने उसले सजाय खानु पर्नेछ। सजाय खानु पर्नेछ र पद पनि भ्रष्ट हुन्छ।
पद पनि भ्रष्ट हुन्छ, पुनर्जन्म पनि त्यस्तै हुन्छ। पुनर्जन्म पनि त्यस्तै हुन्छ। फेरि एकपटक सुन्नु। यादमा रहने, किनकि उनीहरूलाई थाहा छ यादबाट नै पुरानो हिसाब किताब चुक्ता हुन्छ। उनीहरूले जानेका छन् आत्माले यदि पुरानो हिसाब किताब कर्म भोग चुक्ता गरेन भने उसले सजाय खानु पर्नेछ र पद पनि भ्रष्ट हुन्छ, पुनर्जन्म पनि त्यस्तै हुन्छ। ओम शान्ति। बच्चाहरूलाई अपार खुसीको पारा चढ्छ जब देख्छौ बाप दादा सम्मुख आउनु भएको छ र यो पनि बच्चाहरूले जानेका छौ 5000 वर्षपछि फेरि शिव बाबा ब्रह्मा तनमा आउनु भएको छ। के गर्न? बच्चाहरूलाई यो नशा चढेको छ। सबै बच्चाहरूले जानेका छौ स्वर्गको मालिक बनाउन बाबा आउनु भएको छ। बाबा किन आउनु भएको छ त? हामीलाई लायक बनाइरहनु भएको छ। हामीलाई तमो प्रधानबाट सत्व प्रधान बन्ने युक्तिहरू बारम्बार बताइरहनु भएको छ। युक्ति धेरै सहज छ। बच्चाहरूलाई बिल्कुलै सहज याद सिकाउनुहुन्छ। अज्ञान कालमा पिताको बच्चा भयो भने सम्झन्छन् हाम्रो वारिस पैदा भयो। तिमीले जानेका छौ यस समयमा बाबा आएर हामी बच्चाहरूलाई धर्मपुत्र बनाउनुहुन्छ। हुन त तिमीहरू सबै शिव बाबाका बच्चा हौ, तर बाबाले आफ्नो कसरी बनाउने, कसरी हामीलाई सुनाउन सक्नुहुन्छ र हामीले उहाँबाट सुन्न सक्छौं। शिव बाबाले यस ब्रह्मा तनद्वारा भन्नुहुन्छ म तिम्रो बाबा हुँ। हैन, बाबाले भन्नुहुन्छ कि मैले तिमीलाई कसरी सुनाऊ र तिमीले मबाट कसरी सुन्छौ। त सुन्नको लागि के चाहियो त? आधार चाहियो। आधार भनेको को हुनुहुन्छ त? ब्रह्मा बाबा। सो ब्रह्मा बाबाको तनद्वारा बाबाले भन्नुहुन्छ कि के भन्नुहुन्छ? बाबाले के भन्नुभयो? म तिम्रो बाबा हुँ। तिमीलाई स्वर्गको मालिक बनाउँछु। तिम्रो आत्मा जुन पतित छ ऊ न मुक्तिमा न जीवन मुक्ति धाममा जान सक्छ। तिमीहरू सबै एक बाबाका सन्तान हौ। सबैले बाबाको सम्पत्ति लिनु छ। धेरै बच्चाहरू छन्, वृद्धि हुँदै जान्छ, गोदमा लिँदै जान्छु। हे आत्माहरू, तिमी मेरा सन्तान हौ। बाबाले के भन्नुहुन्छ? हे आत्माहरू, हे बच्चाहरू, तिमी मेरो सन्तान हौ। आफूलाई रूह वा आत्मा सम्झ। हामीले बाबा पाएका छौं जसलाई आधा कल्प याद गर्थ्यौं, यो कहिल्यै नबिर्स। बाबाले हामीले के गर्थ्यौं त? आधा कल्प याद गर्थ्यौं, त यो कहिल्यै नबिर्स भन्नुहुन्छ बाबाले। आधा कल्प आत्माले यस शरीरद्वारा याद गर्दै आयो। हे पतित पावन, दुःख हर्ता सुख कर्ता, किनकि रावण राज्य हो नि। जसले अहिले सम्झन्छन् हामी धेरै सुखी छौं, मसँग यति पदम छ, यति मिलहरू छन्, कारखाना आदि छन्, यो त सबै अल्पकालको लागि हो। अन्त्यमा त धेरै त्राही त्राही गर्छन्, दुःखको पहाड गिर्नेछ। यति सारा सम्पत्ति सेकेन्डमा समाप्त हुन्छ। दुनियाँमा जतिसुकै धन सम्पत्ति भए पनि बाबाले के भन्नुहुन्छ? के हुनेवाला छ? दुःखको पहाड गिर्नेवाला छ। सारा सम्पत्ति के हुनेवाला छ? सेकेन्डमा समाप्त हुन्छ। बाबासँग तिमीलाई सेकेन्डमा वर्ष मिल्छ भन्नुहुन्छ।
तिमीलाई सेकेन्डमा स्वर्गको बादशाही दिन्छु। दुनियाँको धन सम्पत्ति के हुनेवाला छ त? सेकेन्डमा समाप्त हुनेवाला छ। र बाबाबाट मिल्नेवाला प्राप्ति पनि के छ त? हामीलाई सेकेन्डमा मिल्नेवाला छ। यो पुरानो दुनियाँ समाप्त भएर जान्छ, लडाई लाग्छ, प्राकृतिक प्रकोप हुन्छ, सफाई त हुनु छ नि। तिम्रो आत्मा पनि अब पवित्र बनिरहेको छ। बाप दादा दुवैले बुझ्न सक्नुहुन्छ बच्चाहरूले कति मेहनत गर्छन्। बाबाबाट वर्षा प्राप्त गर्ने मेहनत बिल्कुलै थोरैले मात्रै गर्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उहाँ रुहानी बाबा हुनुहुन्छ निराकार। हामी आत्माहरूले उहाँलाई बोलाउँछौँ नि। बाबा भन्नुहुन्छ तिम्रो आत्मा जुन पतित छ ऊ पावन कसरी बन्छ? पतित पावन त एक बाबा हुनुहुन्छ नि। पानीको नदी पतित पावनी हो भने झट्ट गएर डुबुल्की लगाएर आउनु पर्छ। गंगा स्नान धेरैले गर्छन्, फेरि पनि पतित किन? गंगा स्नान धेरैले गर्छन् हैन। आजसम्म हामीले पनि कति गर्यौं होला भक्ति मार्गमा, तर पनि बाबाले भन्नुहुन्छ फेरि पनि पतित किन? रात दिन यही धुन लगाइराख्छन्। पतित पावन सीताराम अर्थात सबै जो भक्त छन् अथवा सीता छन्, सबैका रक्षक एक राम परमपिता परमात्मा हुनुहुन्छ। पतित पावन पतिहरूका पति उहाँ नै हुनुहुन्छ। उहाँ जब आउनुहुन्छ तब आएर पावन बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ मेरो श्रीमतमा तिमी चल्नु छ, अरू कसैको मतमा नचल। उनीहरूले त सम्झन्छन् भक्तिबाट भगवान मिल्नुहुन्छ। यदि भक्तिबाट भगवान मिल्नुहुन्छ भने यस्तो किन भनिन्छ? भक्तहरूको रक्षा गर्न आउनुहुन्छ। भक्तहरूमा के आपद आयो जस कारण उनको रक्षा गर्नुहुन्छ? रक्षा तब गरिन्छ जब कुनै आपद आउँछ। बाबा भन्नुहुन्छ तिम्रो कति दुर्गति भएको छ। यो हो रौरव नर्क। सबै दुखी रोगी छन्। घर घरमा हेर के भइरहेको छ। आज दुनियाँमा घर घरमा हेर के भइरहेको छ भन्नुहुन्छ बाबा। दुखै दुख, त्यसैले पुकार्छन् बाबा हाम्रो दुख हर्नुहोस्, सुख दिनुहोस्। किन पुकार्छन् त? सबै दुखमा तडपेका छन्, त्यही भएर के भन्छन् त? दुख हरेर सुख दिनुहोस्। यहाँ नै सदा सुख थियो, अब दुख छ, यहाँको नै कुरा हो। अरू खण्ड त हुनै अलग, ती त आउँछन् नै पछि। कसैले 60 जन्म, कसैले यो भन्दा पनि कम जन्म लिन्छन्। 84 जन्म देवता धर्मकाले लिन्छन्। यस हिसाबले आधाकल्प पछि जो आउँछन् उनीहरूको 84 वटा आधा जन्म लिनुपर्ने हुन्छ। यस्तो होइन सबैले 84 को चक्र पूरा गर्छन्। मनुष्यहरूलाई त जे आउँछ त्यो बोलिदिन्छन्। अब तिमी बच्चाहरूले बाबाद्वारा अविनाशी ज्ञान रत्नहरूले झोली भरिरहेका छौ। रत्न त धेरै मूल्यवान छन्। बाबाले धेरै सहज बनाएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले बोलाउँदै आयौ, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले बाबा आउनु भएको छ। अब तिमीले बुझेका छौ, हामी पावन बन्छौ अनि स्वर्गको मालिक बन्छौ। हामीले बाबालाई बोलाएको थियौं, के भनेर बोलाएको थियौं? हे पतित पावन आउनुहोस् भनेर। त बाबा भन्नुहुन्छ म बाबा आउनु भएको छ हामीलाई के बनाउन? स्वर्गको मालिक बनाउन। शिव बाबाले हामीलाई पत्थर बुद्धिबाट पारस बुद्धि, पत्थरनाथबाट पारसनाथ बनाउन आउनु भएको छ। भक्ति मार्गका चित्र सबै ढुङ्गाका बनेका हुन्। ढुङ्गालाई ढोगिरहन्छन्।
बाबा भन्नुहुन्छ तिमीले जति नै मेहनत गर फाइदा केही हुने छैन। भक्ति मार्गमा जतिसुकै मेहनत गर हैन, ढुङ्गालाई जतिसुकै पूजा, तर पनि बाबाले भन्नुहुन्छ फाइदा केही हुनेवाला छैन। फेरि जस्ताको तस्तै पतित पावन बाबा आउनुहुन्छ एक पटक संगम युगमा। सतयुगमा त भक्ति मार्गको कुरा नै हुँदैन। बाबाले त भन्नुहुन्न गला काट यो गर। भक्ति मार्गमा अनेक प्रकारले के गर्छन्। पहिला देवीहरूका मूर्तिमा मनुष्यले बलि चढाउँथे। बाबा भन्नुहुन्छ तिमी सुध्रिएका थियौ, त्यसैले देवता थियौ। अब कति पत्थर बुद्धि बनेका छौ। तिमीलाई स्वर्गको बादशाही दिएको थिए। कति सुन हिरा जवाहरतका महल थिए, अथाह धन थियो। तू के गर्यौ भन्नुहुन्छ बाबाले। अब तिमी कति दुखी भएका छौ। तिमी वास्तवमा देवी देवता धर्मका थियौ नि। अब तिमी रजो तमोमा आएका छौ। तिमी त देवता धर्मका थियौ, फेरि आफूलाई हिन्दू किन कहलाउँछौ। अरू सबै धर्मकाले आफ्नो धर्मलाई नै मान्छन्। सबै मनुष्यको धर्म त एउटै हुन्छ। मुसलमानको मुस्लिम धर्म, क्रिस्चियनको क्रिस्चियन धर्म चल्दै आउँछ। तिमीलाई के भयो। तिमी धेरै सुखी, पवित्र, सम्पूर्ण निर्विकारी थियौ। अहिले कति विकारी बनेका छौ। कसैलाई थाहा नै छैन। वास्तवमा हामी सम्पूर्ण निर्विकारी थियौं, फेरि सम्पूर्ण विकारी कसरी बन्यौ। 84 जन्म लिँदै सत्वबाट तमो बन्यौ। अब बिल्कुलै तमो प्रधान पतित छौं। हामी सत्यमा के थियौं त? सत्व थियौं, सत्व प्रधान थियौं। अहिले बाबाले भन्नुहुन्छ बिल्कुलै तमो प्रधान बनेका छौ। सतयुग हुँदै कलियुग अवश्य आउनु छ। सबै धर्मलाई सत्व रजो तमोमा आउनु नै छ। वृद्धि हुनु छ। तिमी पनि वृक्षमा छौ नि। वृक्षमा हेर, अन्त्यमा ब्रह्मा उभिएका छन्। वृक्षको टुप्पो चोटीमा ब्रह्मा छन्। 84 जन्म लिएर अन्त्यमा उभिएका छन्। तिमी पनि जो तल ब्राह्मण बसेका छौ, तिमी नै फेरि अन्त्यमा पतित शूद्र बनेका छौ। फेरि तल राजयोग सिकिरहेका छौ। तिमी पनि शूद्र थियौ, अब ब्राह्मण बनेका छौ। हामी के थियौं त पहिला? शूद्र। बाबाले भन्नुहुन्छ तिमी पनि शूद्र बनेका थियौ, अहिले ब्राह्मण बनेका छौ। यो धेरै बुझ्न पर्ने कुरा हो। यस वृक्षको चित्रमा धेरै राम्रो ज्ञान छ। अहिले तिमीले राजयोग तपस्या गरिरहेका छौ। तिम्रो नै यादगार खडा छ। यो चैतन्य दिलवाडा मन्दिर, त्यो जड। सतयुगमा यो थिएन। यस समयमा तिमीले आफ्नो यादगार देखिरहेका छौ। यो चैतन्य दिलवाडा मन्दिर भन्नुहुन्छ बाबाले। यो भनेको के हो त? हाम्रै यादगार। त बाबाले भन्नुहुन्छ तिम्रो यादगार देखिरहेका छौ। तिमी यथार्थमा सच्चा दिलवाडा मन्दिरमा चैतन्य बसेका छौ। स्वर्गको स्थापना भइरहेको छ। फेरि स्वर्गमा गएपछि यी मन्दिर आदि केही पनि हुँदैनन्। यो मन्दिर आदि भक्ति हैन, पाठ पूजा भनेको कहिले हुन्छ त? यही समयमा हुन्छ जो कि द्वापर युगदेखि। बाबाले भन्नुहुन्छ तिमी स्वर्गमा गएपछि केही पनि हुँदैन भन्नुहुन्छ। यी मम्मा बाबा र हामी बच्चाहरू बसेका छौं। हुबहु यो तिम्रो मन्दिर हो। नाम नै राखिएको छ मधुबन चैतन्य दिलवाडा मन्दिर। फेरि जब भक्ति मार्ग सुरु हुन्छ अनि यी मन्दिर बनाउँछन्। बाबाले तिमीलाई धेरै धनवान बनाउनु भएको थियो। त्यसैले तिमीले नै फेरि उहाँको मन्दिर बनाउँछौ। शिवको मन्दिर एकजनाले मात्रै बनाउँदैन, सबैले बनाउँछन्। यथा योग्य यथा शक्ति सबैले मन्दिर बनाउँछन्, एकजनाले मात्रै बनाउँदैनन् भन्नुहुन्छ।
तिमीले जानेका छौ हामी पूज्य थियौं, फेरि द्वापरमा पुजारी बन्यौ। हामी सत्ययुगमा के थियौं? पूज्य थियौं, फेरि द्वापरमा पुजारी बन्छौं। शिव बाबा जसले यति धनवान बनाउनुहुन्छ, भक्तिमा फेरि तिमीले नै उहाँको मन्दिर बनाउँछौ। यी कुरालाई अहिले तिमीले जानेका छौ। त्यसैले अब पुरुषार्थ गरेर फेरि राजाहरूको राजा बन्नुपर्छ। सतयुगमा भनिन्छ महाराजा, त्रेतामा भनिन्छ राजा। फेरि दुनिया पतित बन्छ, फेरि महाराजा पनि पतित, राजाहरू पनि पतित हुन्छन्। उनीहरूले निर्विकारी महाराजाहरूको मन्दिरमा गएर पूजा गर्छन्। पहिला सुरुमा शिवको मन्दिर बनाउँछन्, फेरि देवताहरूको बनाउँछन्। स्वयंले मन्दिरमा गएर पुज्छन्। 84 जन्म त भोग्छन् नि। आधा कल्प तिमी पूज्य, फेरि आधा कल्प पुजारी बन्छौ। मनुष्यले फेरि सम्झन्छन् भगवान आफै पूज्य, आफै पुजारी हुनुहुन्छ। शिव बाबालाई त पूज्य भन्नु पनि पर्दैन, पुजारी भन्नु पनि पर्दैन। त बाबाले भन्नुहुन्छ सबै थोक उहाँले नै दिनुहुन्छ, उहाँले नै छिन्नुहुन्छ। ठिक छ, जबकि उहाँले दिनुभयो भने अनि लिनुभयो, फेरि तिमीलाई चिन्ता किन? त्यसो भन्नुभयो होइन, भगवानले नै लिनुहुन्छ, भगवानले नै छिन्नुहुन्छ भनेर भन्छन् भन्नुहुन्छ बाबाले। जब उहाँले नै दिनुभयो अनि फेरि उहाँले नै लिनुभयो त फेरि तिमीलाई किन चिन्ता भन्नुहुन्छ? तिमी त ट्रस्टी भयो, फेरि रुने के आवश्यकता? बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। अब तिमी आत्मा अभिमानी बन्छौ नम्बर 1। कसैले त बाबालाई बिल्कुलै याद गर्दैनन्, देही अभिमानी रहँदैनन्। यहाँ कति सम्झाइन्छ, अरे तिमी आत्मा हौ, परमात्माले तिमीलाई पढाउनुहुन्छ। आत्मामा नै यो संस्कार हुन्छ। आत्मा नै वकिल आदि बन्छ, आत्मा हाकिम बन्छ। भोलि के बन्छ? यदि आत्माले बाबालाई राम्रोसँग याद गरिरहन्छ भने फेरि अमरलोकमा गएर जन्म लिन्छ। आत्माले सबै थोक भन्छ। फेरि बाबाले भन्छ भोलि गएर के भन्छ? यदि आत्माले बाबालाई राम्रोसँग चिन्छ भने फेरि भोलि गएर के भन्छ भन्ने पनि त्यसको पनि बाबाले भन्नुहुन्छ ज्ञान दिएको छु भन्नुहुन्छ। त मृत्यु लोकमा फेरि अर्को जन्म लिँदैन। यदि केही हिसाब किताब रहेछ भने सजाय खानुपर्छ। कर्म भोगेर चुक्ता गर्नुपर्छ, फेरि पद उच्च मिल्दैन। यो कर्मको गहन गति बाबाले बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छौ। सतयुग हो सत्व प्रधान, हर चीज त्यहाँ सत्व प्रधान हुन्छ। भन्छन् कृष्णले गाई पाल्थे, राजाहरूले गाई पाल्छन् र कृष्ण त सत्यको पहिलो राजकुमार हैन, त उहाँलाई गाई पाल्नको के जरुरी छ? बाबाले भन्नुहुन्छ राजाले कहीँ गाई पाल्छन् र? यस्तो कुरा त हुँदै होइन। यो देखाउँछन् सतयुगमा गाई पनि धेरै फर्स्ट क्लास हुन्छ। उनलाई कामधेनु भनिन्छ। जगत अम्बा सरस्वती पनि कामधेनु हुन्। एकै जन्मको लागि सबैको मनोकामना पूरा गर्छिन्। तिमी पनि कामधेनु हौ, त्यही नाम फेरि यहाँका गाईलाई राखेका छन्, जसले धेरै दूध दिन्छ। राजाहरूको घरमा धेरै राम्रा फर्स्ट क्लास गाईहरू हुन्छन्। यहाँ पनि राजाहरूको पासमा यस्ता राम्रा राम्रा हुन्छन् भने स्वर्गमा सुन्दर होलान्। स्वर्गमा कति सुन्दर होलान्। त्यहाँ कुनै दुर्गन्ध आदि बिल्कुलै हुँदैन। यो दुनियाँमा त के छ त अहिले चारैतिर दुर्गन्ध छ। बाबाले भन्नुहुन्छ सतयुगमा कुनै पनि प्रकारको दुर्गन्ध हुँदैन। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ म आएको हुँ, तिमीलाई सुन्दर फूल बनाएर साथमा लैजान्छु। बाबा किन आउनु भएको छ? हामीलाई सुन्दर फूल बनाएर साथमा लैजानको लागि। मलाई बोलाउँछन् नै, हे पतित पावन
आउनुहोस्। पतित दुनिया पतित शरीरमा आउनुहोस्। यी हुन् पतित, उनी हुन् पावन फरिस्ता, अन्तर देखाउनुहुन्छ। तिमी पनि पतितबाट यस्तो पावन फरिस्ता बन्छौ। सत्योगी देवताहरूलाई डिटी भनिन्छ। सूक्ष्म वतन फरिस्ता हुन्। अब तिमी फरिस्ता पवित्र बन्छौ। बाबाले कति सहज शिक्षा दिनुहुन्छ। यहाँ आउँदछन् कुनै पनि बाहिरका मित्र सम्बन्धी, घरबार, काम धन्दा आदि याद गर्नु हुँदैन। बाबाको सम्मुख आएका छौ नि, यहाँ आएका हौ नै योगको कमाई गर्न। त्यसैले यसमा लाग्नुपर्छ। यहाँ किन आएका हौं त हामी? योग गरेर, बाबालाई याद गरेर कमाई गर्नको लागि, 21 जन्मको प्राप्ति गर्नको लागि बाबाले भन्नुहुन्छ यहाँ आएका हौ नै योगको कमाई गर्न। त्यसैले यसमा लाग्नुपर्छ। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। बाबा गुड मर्निङ, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा सजायहरूबाट मुक्त हुनको लागि मुक्त हुनको लागि पुरानो सबै हिसाब किताब योग बलद्वारा चुक्ता गर्नु छ। योग बलद्वारा चुक्ता गर्नु छ। ट्रस्टी भएर सबै थोक सम्हाल्नु छ। ट्रस्टी भएर सबै थोक सम्हाल्नु छ। कुनै पनि कुराको चिन्ता गर्नु छैन। कुनै पनि कुराको चिन्ता गर्नु छैन। आत्माभिमानी बन्नु छ। आत्माभिमानी बन्नु छ। सजायहरूबाट मुक्त हुनको लागि पुरानो सबै हिसाब किताब योग बलद्वारा चुक्ता गर्नु छ। ट्रस्टी भएर सबै थोक सम्हाल्नु छ। कुनै पनि कुराको चिन्ता गर्नु छैन। आत्माभिमानी बन्नु छ। दोस्रो पोइन्टमा यो कमाईको समय हो। यो कमाईको समय हो। यसमा घरबार, काम धन्दा आदि याद गर्नु छैन। काम धन्दा आदि याद गर्नु छैन। फरिस्ता बन्नको लागि
एक बाबाको यादमा रहने एक बाबाको यादमा रहने पूरा पूरा पुरुषार्थ गर्नु छ। पूरा पूरा पुरुषार्थ गर्नु छ। यो कमाईको समय हो। यसमा घरबार काम धन्दा आदि याद गर्नु छैन। फरिस्ता बन्नको लागि एक बाबाको यादमा रहने पूरा पूरा पुरुषार्थ गर्नु छ। आजको वरदान छ, आफ्नो शान्त स्वरूप आफ्नो शान्त स्वरूप अवस्थाद्वारा शान्तिको किरणहरू फैलाउने शान्तिका किरणहरू फैलाउने मास्टर शान्ति सागर भव। मास्टर शान्ति सागर भव। आफ्नो शान्त स्वरूप अवस्थाद्वारा शान्तिका किरणहरू फैलाउने मास्टर शान्ति सागर भव। विस्तारमा वर्तमान समयमा विश्वका अधिकांश आत्माहरूलाई सबैभन्दा धेरै आवश्यकता छ। सबैभन्दा धेरै आवश्यकता छ सच्चा शान्तिको। सच्चा शान्तिको। अशान्तिका अनेक कारणहरू दिन प्रतिदिन बढिरहेका छन्। दिन प्रतिदिन बढिरहेका छन् र अझै बढ्दै जान्छन्। स्वयं अशान्त नभए पनि अरूको अशान्तिको वायुमण्डल र वातावरणले शान्त अशान्तिको वायुमण्डल र वातावरणले शान्त अवस्थामा बस्न दिँदैन। शान्त अवस्थामा बस्न दिँदैन।
अशान्ति र तनावको अनुभव बढ्नेछ। अशान्ति र तनावको अनुभव बढ्नेछ। यस्तो समयमा तिमी मास्टर शान्तिका सागर शान्तिका सागर बच्चाहरूले अशान्तिका संकल्पहरूलाई मर्ज गरेर विशेष शान्तिको प्रकम्पन फैलाऊ। विशेष शान्तिको प्रकम्पन फैलाऊ। स्लोगनमा बाबाका सर्वगुणहरूको अनुभव गर्नको लागि सदा ज्ञान सूर्यको सम्मुख रहने गर। सदा ज्ञान सूर्यको सम्मुख रहने गर। मिठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। हाम्रो बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। हामी उहाँको सम्मुख बसेका छौं। प्रश्नमा कर्मको गहन गतिलाई जान्ने बच्चाहरूले कुन चाहिँ पुरुषार्थ अवश्य पनि गर्छन्? उत्तरमा यादमा रहने, किनकि उनीहरूलाई थाहा छ यादबाट नै पुरानो हिसाब किताब चुक्ता हुन्छ। उनीहरूले जानेका छन् आत्माले यदि पुरानो हिसाब किताब कर्म भोग चुक्ता गरेन भने उसले सधैँ खानु पर्नेछ र पद पनि भ्रष्ट हुन्छ, पुनर्जन्म पनि त्यस्तै हुन्छ। ओम शान्ति।